विभिन्न नाममा विभिन्न तरिकाले ब्रेन वास गरिएको छ र तिनै ब्रेन वास गरिएका भनिएका जसलाई हामी बौद्धिक भनेर भ्रममा परेका छौँ तिनीहरू मात्र यो सम्झौताको समर्थनमा बोलिरहेका छन्। त्यसकारण यो राष्ट्रघाती सम्झौता छ, यसलाई कुनै पनि हालतमा खारेज गर्नुपर्छ। आफ्नो छेउको छिमेकीको विरुद्धमा हामी अर्को गठबन्धनमा जान थाल्यौँ भने त्यो नेपालको लागि कति घातक हुन सक्छ र भोलि त्यसले पार्ने असर नेपालको अस्तित्वमाथि नै खतरा पार्न सक्छ कि सक्दैन, यो हामीले परिकल्पना गर्नुपर्छ। यो कारणले यो खतरनाक छ। यो क्षेत्रमा अमेरिकाको रुचि बढ्नुको मुख्य कारण छन्। पहिलो कुरा त व्यापार नै हो। यहाँबाट अमेरिकाले 23 खरब अमेरिकी डलर बराबरको व्यापार गर्ने गर्छ भने उसको 23 खरब डलरमा 13 खरब डलर यहाँ उसको लगानी रहेको छ। यो क्षेत्रमा उसका 2000 भन्दा बढी लडाकु विमानहरू रहेका छन् भने यहाँ 3,70,000 भन्दा बढी उसका यहाँ सैनिक सेना रहेका छन्। यो क्षेत्रमा रहेका छन्। 3,70,000 भनेको कुनै साधारण कुरा होइन, यो निकै ठुलो सङ्ख्यामा उसले यहाँ सेना राखेको छ। सामरिक दृष्टिकोणले अमेरिकाको लागि यो महत्त्वपूर्ण त हुने नै भयो, किनभने 2000 भन्दा बढी फाइटर प्लेनहरू र 200 भन्दा बढी जहाजहरू उसले यो क्षेत्रमा राखेको छ। यो कारणले यो क्षेत्रको सुरक्षाको लागि ऊ संवेदनशील छ भन्ने कुरा हामी बुझ्छौँ। र ऊ हतारिनुको अर्को मुख्य कारण भनेको छ, जस्तो अहिले जापानले उसलाई साथ दिइरहेको छ, इन्डियाप्रति उसलाई भरोसा छैन। इन्डियाप्रति उसलाई भरोसा छैन किनभने इन्डियासँग पहिला रसियाको जुन गठबन्धन भएको थियो, यो गठबन्धनको कारणले बङ्गलादेश टुक्रिएको थियो र बङ्गलादेशलाई पाकिस्तानलाई उसले सुरक्षा दिन सकेको थिएन। उसलाई यो एक किसिमको रिस इन्डियाप्रति र रसियाप्रतिको गठबन्धनप्रति छँदैछ। तथापि पनि अहिले यो क्षेत्रमा इन्डियासँग मिलेर काम गर्नु उसको बाध्यता छ। नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। म पुण्य प्रसाद प्रसाई। आज म एमसिसी कति घातक छ, किन घातक छ र यो किन खारिज गरिनु पर्छ, यो अलिक स्पष्ट रूपमा म यहाँहरूलाई बताउन गइरहेको छु। हामीले एमसिसी भित्रका बुदाहरू त हेरेका छौँ, बुदाहरू नै घातक छन्, यो हामी सबैलाई थाहा छ। जुन हामी र हाम्रो स्वाभिमानी नागरिकहरूलाई यो मन पर्दैन, पर्दैन। पहिलो कुरा त यिनीहरूले हामीलाई कहाँसम्म हेपेका छन् भने यो सम्झौता गर्नुभन्दा अगाडि नै हामीलाई प्रोजेक्ट छान्न भनिएको छ। हामीले छानेको प्रोजेक्ट भनेर यहाँका केही बुद्धिजीवीहरू, स्वघोषित बुद्धिजीवीहरू भन्ने गर्छन्, तर वास्तवमा यो प्रोजेक्ट छान्दाखेरि नै हामीलाई स्पष्ट रूपमा यसको अनुसूची 4 क मा के भनिएको छ भने यो चाहिँ इन्डियालाई, नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने गरी योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डियाको सरकारले त्यस्तो योजनालाई समर्थन गरेको हुनुपर्नेछ भनेर यिनीहरूले पहिल्यै नेपाललाई चाहिँ एउटा इन्डियाको प्रदेश जस्तो गरी हेर्न खोजिएको छ, अर्थात् उसको स्वीकृति लिनु हाम्रो बाध्यता नै हो भने जस्तो पार्न खोजिएको छ। यसको मेन कारण के हुन सक्छ त्यो पनि बताउँछु। यसको मुख्य कारण भनेको चाहिँ ऊ इन्डियालाई खुसी पार्न चाहन्छ। म तेरै सोच अनुसारले नेपालसँग डिल गर्दैछु है भनेर ऊ इन्डियालाई पनि यो सम्झौता मार्फत प्रभाव पार्न चाहन्छ। यो एउटा मुख्य कुरा छ र यो सम्झौतामा हामीलाई सबैभन्दा धेरै हाम्रा विद्वानहरूले भन्ने पनि गर्नुहुन्छ, एमसिसीको जुन सहायक उपाध्यक्ष छ, सहायक उपाध्यक्ष हुने गर्छन्, उनलाई चाहिँ इन्डो पेसिफिक क्षेत्र, युरोप र ल्याटिन अमेरिकाको सम्म अतिरिक्त प्रतिनिधिको रूपमा छनौट गरिएको छ। यसले गर्दाखेरि हामीले के भन्ने गरेका छौँ भने नेपालका बुद्धिजीवीहरूले के भन्ने गर्नुभएको छ भने यो इन्डो पेसिफिक रणनीति हो। अब सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा इन्डो पेसिफिक रणनीति के हो, यो नबुझिकन हामीले इन्डो पेसिफिक रणनीति मात्र भनेर हुँदैन। इन्डो पेसिफिक रणनीतिसँग अमेरिकाको सरोकार यत्रो किन छ? एसियाको यी 24 वटा कन्ट्री इन्डो पेसिफिक क्षेत्रभित्र रहेका
यी कन्ट्रीहरूमा 24वटा जुन कन्ट्रीहरू छन् यी कन्ट्रीहरूप्रति उसको यति बिघ्न रुचि किन छ यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। र हामीलाई यो सम्झौताले किन पनि होच्याएको छ भने यो सम्झौता लागू भइसकेपछि यो यसको हैसियत चाहिँ कहाँसम्म क्रिएट गरिएको छ भने नेपालको कुनै हानि नोक्सानी भएमा वा नेपालको कोही पनि मानिसको मृत्यु भएमा हामीले उसको न्यायको लागि समेत कुनै उजुर बाजुर गर्न सक्ने छैनौँ, त्यो अमेरिकाको कोर्टले मात्र हेर्न सक्नेछ। अनि अर्को कुरा यो लागू भइसकेपछि नेपालको संविधानभन्दा पनि यसलाई माथि राख्न खोजिएको छ। अर्थात् यो सम्झौता लागू भइसकेपछि एक किसिमले भन्ने हो भने सार्वभौम सत्ता सम्पन्न देश हो नेपाल भन्ने अवस्था हामीसँग रहँदैन। र पहिला म अति महत्त्वपूर्ण कुरा यो एमसिसी प्रोजेक्ट अन्तर्गत जुन धेरै नै चर्चा भएको इन्डो पेसिफिक क्षेत्र के हो, इन्डो पेसिफिक स्ट्राटेजी जुन अमेरिकाले लिएको छ यो के कस्तो रणनीति हो यसको बारेमा केही कुरा गर्नुपर्ने आवश्यकता ठान्छु म। र यो हामीले बुझ्न पनि अत्यन्त जरुरी छ। यो रणनीति उसले 2011देखि सुरु गरेको, यो 2011देखि यसलाई उसले तीव्रतर रूपमा अगाडि बढाएको छ। किनभने 2011 भन्दा अगाडि एउटा पश्चिमाहरूले अनुमान गरेका थिए कि पश्चिमा रणनीतिकारहरूले अमेरिकाकै पनि थिङ्क ट्याङ्कहरूले अनुमान गरेका थिए अब विश्व शक्ति चाँडै नै चीन बन्दैछ। यो कुरामा अमेरिकन राजनीतिज्ञहरूलाई रत्तिभर पनि विश्वास थिएन। यस्तो निर्दो देश, यस्तो गरिब देश जसलाई आफ्नो गरिबी निवारण गर्नको लागि यति ठुलो समस्या छ, त्यो देश एक दिन विश्व शक्ति बन्छ र त्यसले अमेरिकालाई टक्कर दिन्छ भन्ने कुराको परिकल्पना नै त्यहाँका लिडरहरू गर्दैनथे। यो नगर्नुको कारण र यो चीन त्यो बेलासम्म 2011सम्म केही थिएन, अचानक आयो भन्ने कुरा होइन। त्यो बेलासम्म चीनले एउटा अर्कै खालको रणनीति बनाएको थियो। त्यो बेलासम्म चीनको रणनीति कस्तो थियो भने उसले आफ्नो शक्ति आर्जन गरे पनि ऊ अमेरिकाकै पछि पछि छु भने जसरी र उसैको स्वीकृतिमा सबै कामहरू विश्वमा व्यापार बिजनेस सबै गरिरहेको थियो र आफ्नो शक्ति आर्जन गरिरहेको थियो। संसारभरिका कम्पनीलाई चीनमा बोलाएर उसले उत्पादन गरेको थियो र सबै उत्पादन गर्ने कुराहरू उसले सिकि पनि रहेको थियो। र त्यो बेलासम्म उसले शक्ति आर्जन त गरेको थियो तर उसले विश्व समुदायमा उसले शक्ति प्रदर्शन गरेको थिएन। जब सी जिनपिङको उदय भयो 2011-12 पछि, त्यसपछि भने चीन अब पछाडि लो प्रोफाइलमा बसेर काम गर्न चाहँदैन थियो। किनभने उसले अब ठुलो क्षेत्रमा काम गर्नुपर्ने थियो। उसको व्यापार बिजनेस एकदम उसँग यति धेरै डलर कलेक्सन भइसकेको थियो, उसँग यति पैसा कलेक्सन भइसकेको थियो कि अब उसले व्यापारलाई विश्व स्तरमा पुर्याउनु आवश्यक थियो। र त्यहाँदेखि उसले विश्वभरि यो त्यहाँ मात्र र इन्डो पेसिफिक क्षेत्रमा उसले आँखा लगाएको थियो, चीनले सबैभन्दा पहिला, किनभने यो व्यापारिक क्षेत्र हो भन्ने उसलाई थाहा थियो। र यसमा जब उसको दखल अन्दाजी केही टापुहरूमा नयाँ टापुहरू निर्माण गरेर अरू धेरै कुराहरूमा उसले हस्तक्षेप सुरु गर्यो तब अमेरिका झस्कियो र उसले 2011मा यो इन्डो पेसिफिक स्ट्राटेजीको तीव्रतर रूपमा यसलाई अगाडि बढाएको देखिन्छ। उसले अमेरिकाले यो इन्डो पेसिफिक प्रशान्त हिन्द महासागर आसपासका क्षेत्रका मुलुकहरूलाई उसले यसमा समेटेको पाइन्छ। यसमा 24वटा मुलुकहरू छन्। यो सामरिक र रणनीति यो क्षेत्रमा अमेरिकाको रुचि बढ्नुको मुख्य कारण छन्। पहिलो कुरा त व्यापार नै हो। यहाँबाट अमेरिकाले 23 खरब अमेरिकी डलर बराबरको व्यापार गर्ने गर्छ भने उसको 23 खरब डलरमा 13 खरब डलर यहाँ उसको लगानी रहेको छ र उसले यहाँ 23 खरबको व्यापार गर्ने गर्छ। अब यो यति ठुलो मात्रामा जुन व्यापार उसको भइरहेको छ र यहाँबाट जुन संसारभरि उसलाई व्यापार गर्ने यो मार्ग बनिरहेको छ यो ऊ कुनै पनि हालतमा जोगाउन चाहन्छ र यो खतम भएको खण्डमा यो चीनबाट अथवा कुनै पनि कारणले यो खोसिएको खण्डमा अमेरिका वास्तवमै कंगाल बन्नेवाला छ। उसले जुन यो क्षेत्र गुमाउनेछ त्योसँगै उसले हतियारमा जुन होडबाजी छ उसले हतियार बिक्री पनि उसको स्वात्तै घट्ने सम्भावना देखिन्छ। किनभने उसको पावर कम भएको कारणले उसको पक्षमा विश्वका राष्ट्रहरू नहुने सम्भावना प्रचुर मात्रामा उसलाई लागेको छ। त्यो कारणले गर्दा ऊ जति सक्दो यहाँबाट एउटा नयाँ गठबन्धन निर्माण गर्नको लागि हतारिएको देखिन्छ।
उसको योभन्दा अगाडिको नाटो गठबन्धन जुन छ त्यो गठबन्धन कमजोर भइसकेको छ। त्यो गठबन्धनप्रति नाटोका कुनै पनि राष्ट्र, स्वयं कुनै पनि राष्ट्रलाई पनि विश्वास छैन र उसले अहिले भर्खरै नयाँ गठबन्धन, प्रजातान्त्रिक मुलुकहरूको नयाँ गठबन्धनको परिकल्पना पनि गरेको छ र त्यही अनुसारको उसले सम्मेलन पनि गरिरहेको छ। उसले अहिले चीनमा जुन ओलम्पिक हुन गइरहेको छ त्यसमा भाग नलिने र अस्ट्रेलियालाई पनि भाग लिन नदिनको लागि प्रेरित गरेको छ। यो गठबन्धन आफ्नो गठबन्धनलाई बलियो बनाउन खोजिरहेको छ। यसको लागि उसले इन्डियालाई र जापानलाई अरू धेरै देशहरूलाई दबाब पनि दिएको थियो कि चीनको ओलम्पिकमा भाग नलिनको लागि। यहाँ उसले आफ्नो पुँजी जसरी पनि बचाउन चाहन्छ। ऊ यहाँ शक्तिशाली भएर बसिराख्न चाहन्छ। यो क्षेत्रमा उसका 2000 भन्दा बढी लडाकु विमानहरू रहेका छन् भने यहाँ 3,70,000 भन्दा बढी उसका यहाँ सैनिक सेना रहेका छन्। यो क्षेत्रमा रहेका छन्। 3,70,000 भनेको कुनै साधारण कुरा होइन। यो निकै ठुलो सङ्ख्यामा उसले यहाँ सेना राखेको छ। सामरिक दृष्टिकोणले अमेरिकाको लागि यो महत्त्वपूर्ण त हुने नै भयो, किनभने 2000 भन्दा बढी फाइटर प्लेनहरू र 200 भन्दा बढी जहाजहरू उसले यो क्षेत्रमा राखेको छ। यो कारणले यो क्षेत्रको सुरक्षाको लागि ऊ संवेदनशील छ भन्ने कुरा हामी बुझ्छौँ। र ऊ हतारिनुको अर्को मुख्य कारण भनेको छ, जस्तो अहिले जापानले उसलाई साथ दिइरहेको छ। इन्डियाप्रति उसलाई भरोसा छैन, किनभने इन्डियासँग पहिला रसाको जुन गठबन्धन भएको थियो, यो गठबन्धनको कारणले बङ्गलादेश टुक्रिएको थियो र बङ्गलादेशलाई, पाकिस्तानलाई उसले सुरक्षा दिन सकेको थिएन। उसलाई यो एक किसिमको रिस इन्डियाप्रति र रसाप्रतिको गठबन्धनप्रति छँदैछ। तथापि पनि अहिले यो क्षेत्रमा इन्डियासँग मिलेर काम गर्नु उसको बाध्यता छ। जापान र इन्डिया अमेरिकासँग किन टाँसिन चाहन्छन्, यो पनि अर्को महत्त्वपूर्ण कुरा छ। पहिलो कुरा त हामीले के बुझ्न जरुरी छ भने चीनको डर उसले दुवै देशलाई देखाएको छ र चीनको पक्षमा विश्वका राष्ट्रहरू त छन्, तर उसले एउटा के हौवा पिटाएको छ भने चीनले ऋण दिन्छ र ऋण लिएर जबरजस्ती उसले त्यो ऋण थोपरेर, कुनै पनि देशलाई ऋण थोपरेर त्यहाँबाट उसले उसका बन्दरगाहहरू र उसका संसाधनहरू अपहरण गर्छ भनेर उसले दुनियाँभरि एक किसिमको नेगेटिभिटी फैलाएको छ चीनका विरुद्धमा। र अब जापान र चीनको पनि आफ्नै खालको सेकेन्ड वर्ल्ड वारको बेला जुन किसिमको वैमनस्यता सिर्जना भएको थियो, त्यो डर अहिले एकअर्काप्रति छ। जापान पनि चीनसँग सशङ्कित हुने र जापान अमेरिकासँग मिल्छ भन्ने चीनलाई पनि एउटा शङ्का छ भने अमेरिकालाई पनि अहिले जापानको पक्षमा एउटा डर के छ भने अहिले जापान अमेरिकासँग जोडिनु उसको बाध्यता त छ, किनभने अमेरिकासँग उसको खरबौँको व्यापार छ। अमेरिकाका सैनिक पनि जापानमा छन् दोस्रो विश्वयुद्धपछि। तथापि पनि अहिले जापान र चीनको व्यापार बढ्ने तर्खरमा भएको कारणले यो व्यापार बढ्न गएको खण्डमा अमेरिकासँगको सम्बन्ध टुट्छ भन्ने डर पनि अमेरिकालाई छ। त्यसले पनि ऊ हतारो गरिरहेको छ। अर्कोतिर इन्डिया अहिले कमजोर भएको अवस्थामा छ। उसलाई चीनको डर छ, डर देखाएको छ। डर भन्दा पनि जुन 1965मा वार भएको थियो, त्यो वार पछाडि एक किसिमको डर हरेक इन्डियनहरूमा छ कि चाइनाले कुनै पनि बेला आक्रमण गर्न सक्छ र त्यही किसिमको हौवा पनि फिँजाइएको छ। अमेरिकाले त्यही किसिमको जासुसहरू मार्फत इन्डियाभरि यो किसिमको वातावरण सिर्जना गरेकै छ र त्यसमाथि पनि चीनले अरुणाञ्चलमा आफ्नो दाबी पेश गरेको छ। जुन दोस्रो विश्वयुद्धको बाँडफाँड पछाडि जुन उसले आफ्नो भूभाग इन्डियामा मिसिएको भन्ने दाबी गर्दै आएको छ, आफू कमजोर परेको बेला, त्यस कारणले पनि यो विवाद सिर्जना छ। यो विवादको कारणले इन्डिया सधैँ सशङ्कित छ, इन्डियालाई डर छ। यो डरलाई अमेरिकाले समाएको छ। र फेरि अर्को कुरा, विश्व रङ्गमञ्चमा पनि अमेरिकाले सपोर्ट गर्छ कि यो भिटो पावर प्रयोग गर्न सक्ने कन्ट्रीमा, नयाँ जुन कन्ट्रीहरू आउँदैछन् त्यो कन्ट्रीमा जापानलाई अमेरिकाले सपोर्ट गरिरहेको छ भने यो आफूलाई गरोस् भन्ने पनि इन्डिया चाहन्छ।
र फेरि अहिले रसियासँगको उसको गठबन्धन कमजोर परेको कारणले रसिया र चीनको गठबन्धन बलियो हुँदै गएको र उनीहरूका इन्ट्रेस्टहरू मिल्दै गएको कारणले यो अर्को खालको डर पनि इन्डियालाई छ र उसले शक्ति आर्जनको लागि एउटा कसै न कसैको पुच्छर समाउनु उसको बाध्यता छ कुनै पनि ठुलो कन्ट्रीको, शक्तिशाली कन्ट्रीको, र त्यो अमेरिकाभन्दा अर्को विकल्प अहिले छैन। उसलाई पाकिस्तानको पनि डर देखाइएको छ। पाकिस्तानसँग यता चीन नजिक आफ्नो किसिमको सम्बन्ध बनाइसकेको छ। कुनै पनि हालतमा पाकिस्तान र चीनको सम्बन्ध टुटाउन सक्ने अवस्थामा अब छैन। त्यस कारणले गर्दाखेरि भारतको यो बाध्यता सिर्जना भएको छ र भारतलाई यो क्षेत्रमा विश्वासमा लिएर काम गर्नु अमेरिकाको पनि बाध्यता भएको छ। त्यसै कारणले एमसीसीमा जुन नेपालसँगको सम्झौतामा उसले इन्डियाको पक्षबाट हेर्न खोजेको, इन्डियाको आँखाबाट हेर्न खोज्नुको कारण र इन्डियाको स्वीकृति लिनुपर्छ भनेर हामीलाई अपमान गरेर उसले सम्झौता गराउनुको कारण पनि यो रहेको छ। त्यसकारण यो इन्डो पेसिफिक क्षेत्रलाई अलिक गहिरो गरी बुझ्न जरुरी छ। यहाँ 24वटा कन्ट्रीहरू छन् इन्डो पेसिफिक क्षेत्रभित्र। यो 24वटा कन्ट्रीहरू रहेका छन् यो हिन्द प्रशान्त इन्डो पेसिफिक क्षेत्रमा, र यो क्षेत्रका यी कन्ट्रीहरू अहिले एकदमै विकसित कन्ट्रीहरू छन् र जनसङ्ख्याको ठुलो भूभाग पनि यहाँ ठुलो रहेको छ। यी विविध कारणहरू छन् र यो व्यापारको ठुलो स्रोत पनि भएको कारणले यहाँ बङ्गलादेश, अस्ट्रेलिया, भुटान, ब्रुनाई, श्रीलङ्का, सिङ्गापुर, मलेसिया, म्यानमार, पपुवा न्युगिनी, पूर्वी टिमोर, यता न्युजिल्यान्ड, भियतनाम, इन्डोनेसिया, ताइवान, अमेरिका, भारत, जापान, फिलिपिन्स, थाइल्यान्ड, यी सबै यो क्षेत्रभित्र पर्छन्। र अमेरिका यो क्षेत्रमा प्रभावशाली हुनको लागि उसले अब धेरैतिरबाट हेरिरहेको छ र नेपालमा उसको के कारणले नेपालमा ऊ रहन चाहन्छ त भन्ने कुरा आउँछ। उसलाई पहिलो कुरा उसलाई इन्डियाको विश्वास छैन। इन्डियाको विश्वास नभएको कारणले भोलि उसलाई एयरबेसको आवश्यकता पर्न सक्छ क्याम्पको, र उसलाई हवाई फिल्डको आवश्यकता पर्न सक्छ। त्यो नेपालबाट प्राप्त गर्ने एक उसको चाहना छ भने अर्कोतिर उसलाई इरिटेट गर्नको लागि, चाइनालाई इरिटेट गर्नको लागि यहाँ बसेर जसरी उसले खम्पा विद्रोहीहरू तयार गरेर एकपटक चीनलाई एउटा आक्रमणको जस्तो स्थितिमा पुर्याएको थियो, त्यो यहाँ गरेर उसले यहाँबाट चीन जित्ने त होइन, तर उसले के चाहिँ गर्न सक्छ भने यहाँबाट उसले चीनलाई इरिटेट गर्न सक्छ। उता इन्डो पेसिफिक क्षेत्र र अगाडि बढ्नको लागि, रोक्नको लागि उसलाई इरिटेट यहाँ गराउन सक्छ। त्यो कारणले गर्दाखेरि उसको यो नेपाल रोजाइमा परेको छ। यो 56 अरबको चक्करमा हामीले किन पर्नु हुँदैन भन्ने कुरा, हामी यो इन्डो पेसिफिक क्षेत्रभित्र उसले जुन खेल गर्न खोजिरहेको छ त्यो खेलमा हामी भागीदार भयौँ भने त्यो इन्डो पेसिफिक क्षेत्रको त्यो अलायन्समा नेपाल पनि संलग्न भएको देखिन्छ र हाम्रो छिमेकी राष्ट्र चीनसँगको हाम्रो सम्बन्धमा घात पर्न सक्छ। र यो कति खतरनाक हुन सक्छ हाम्रो लागि, जबकि आफ्नो छेउको छिमेकीको विरुद्धमा हामी अर्को गठबन्धनमा जान थाल्यौँ भने त्यो नेपालको लागि कति घातक हुन सक्छ र भोलि त्यसले पार्ने असर नेपालको अस्तित्वमाथि नै खतरा पार्न सक्छ कि सक्दैन, यो हामीले परिकल्पना गर्नुपर्छ। यो कारणले यो खतरनाक छ। र अर्को कुरा, भोलिका दिनमा उसले हामीलाई धेरैतिरबाट फसाउन सक्छ अमेरिकाले, किनभने उसले जुन कानुन निर्माण गराएको छ, जुन सम्झौता हामीलाई लादेको छ, त्यो कुनै साधन शक्तिसँग गरिएको सम्झौता होइन। हामी जस्तै एउटा समान कन्ट्रीहरूको समान शक्ति भएको कन्ट्रीसँग गरिएको सम्झौता होइन। यो बङ्गलादेशसँग गरेको जस्तो सम्झौता होइन, यो भुटानसँग गरेको जस्तो सम्झौता होइन, यो पाकिस्तानसँग गरेको जस्तो सम्झौता पनि होइन। यो एउटा विश्वको सुपर पावरसँग गरिएको सम्झौता भएको कारणले उसले हामीले सम्झौता गरिसकेपछि उसले त्यो लाद्छ नै, हामी काट्न सक्दैनौँ। हाम्रा अहिले केही सांसदहरू धेरै फुर्तीफार्ती गर्नुहुन्छ, उसले हामीलाई मन परेन भने हामीले जुनसुकै बेला खारिज गर्न सकिहाल्छौँ नि भनेर यहाँ डम्फु बजाउने गरिन्छ। तर नेपाल एकचोटि विचार गर्नुहोस्, अहिले एउटा सम्झौता गराउनको लागि त यति शक्ति प्रयोग गर्ने अमेरिकाले भोलि त्यसलाई खारेज गराउनको लागि गर्न देला? सम्भव छ? छैन। र अर्को, लेखा परीक्षणदेखि लिएर सबै कुराहरूमा उसले हामीलाई तल पारेको छ। लेखा परीक्षण, हाम्रो पनि पैसा छ, हामी लेखा परीक्षण गर्न सक्दैनौँ। उसले सामान के ल्याउँछ हामी हेर्न सक्दैनौँ। उसको सामानमा भन्सार लाग्दैन,
उसले जे ल्याउँछ सबै थोक ल्याउँछ र यो ठुलो पैसाको यो जुन चिज छ यो प्रोजेक्ट एमसिसी त्यत्रो 56 अरब यता हाम्रो फेरि अरू पैसा यो लाग्ने प्रोजेक्ट नै होइन। यो जम्मा 20 अरबमा बन्ने प्रोजेक्ट हो। यसलाई उसले बनाउँदाखेरि जुन पैसा उसले दुरुपयोग गर्दैछ यहाँ चीनको विरुद्धमा र हाम्रो समाज बिथोल्नको लागि उसले एनजिओ र आइएनजिओहरूलाई पैसा छर्दैछ, त्यो अरबौँको त्यो हिसाब किताब विहीन भएर जानेवाला छ। त्यसकारणले उसले लेखा परीक्षण हामीलाई गर्न दिइरहेको छैन। त्यो पैसा सबै यहाँका आइएनजिओहरूलाई जानेवाला छ जसले चीनको विरुद्धमा गतिविधि गर्छन्, नेपालको संस्कृति बिथोल्नको लागि गतिविधि गर्छन् र त्यो क्षेत्रमा यस्तो गतिविधि गराउँछ अमेरिकाले यो पैसाको दुरुपयोग गरेर भोलि कुनै पनि सरकार उसको विरुद्धमा जाने प्रयास गरेको खण्डमा उसले यहाँ जनविद्रोह गराउन सक्ने स्थिति उसले सिर्जना गर्छ। त्यसको लागि पनि उसले यो पैसा खर्च गर्छ। अर्कोतिर हामी सिधै बुझ्न सक्छौँ इन्डो पेसिफिक अलायन्समा हामी जानु हुँदैन। अर्को कुरा त्यहाँ गयौँ भने हामी एउटा पक्ष लिएको र चीनको विपक्षमा गएर उभिएको देखिन्छ। दोस्रो हामी यहाँबाट भोलि खम्पा विद्रोहीहरू जस्ता विद्रोहीहरू फेरि पनि अमेरिकाले तयार गर्न सक्छ, त्यो अर्को घातक हुन सक्छ हाम्रो लागि। र यहाँका एनजिओ र आइएनजिओहरूलाई प्रयोग गरेर यही जनविद्रोह उत्पन्न गर्ने र अमेरिकाको पक्षमा माहौल क्रिएट गर्ने यो वातावरण बन्न सक्छ। ब्रेन वास त धेरैको गरेकै छ, अहिले पनि गरिएको छ, विभिन्न नाममा विभिन्न तरिकाले ब्रेन वास गरिएको छ र तिनै ब्रेन वास गरिएका भनिएका जसलाई हामी बौद्धिक भनेर भ्रममा परेका छौँ तिनीहरू मात्र यो सम्झौताको समर्थनमा बोलिरहेका छन्। त्यसकारण यो राष्ट्रघाती सम्झौता छ, यसलाई कुनै पनि हालतमा खारिज गर्नुपर्छ। यो आज सर्वदलीय बैठक बसेको थियो र त्यो सर्वदलीय बैठकबाट अनुमान लगाउन सकिन्छ ठुला सबै दलहरू यो पारित गर्ने पक्षमा छन् र यसलाई पारित गर्नको लागि पास गर्नको लागि यिनीहरूले जेसुकै हत्कण्डाहरू अपनाउन सक्छन्। जागृत रहनु, जागरणमा रहनु र सचेतनामा रहनु हरेक सचेत नेपालीको कर्तव्य हो र हामी सबै यसको विरुद्धमा उभिनको लागि तयार रहनुपर्छ। र यो राष्ट्रघाती छ, यो राष्ट्रघाती कुनै पनि हालतमा राष्ट्रघाती सन्धि सम्झौताहरू पास हुन दिनु हुँदैन। जसरी महाकाली सन्धि गरियो र नेपाललाई एक फुट्टी फाइदा हुन सकेन र नेपालका नदीहरू इन्डियालाई सुम्पियो, त्यसै गरी अब यो एउटा भयानक खेल, एउटा क्षेत्र नै अमेरिकालाई सुम्पने गरी यो खेल हुँदैछ। यो हामीले बुझ्न जरुरी छ। यो बुझ्ने प्रयास गर्यौँ भने यो राष्ट्रघाती छ भन्ने कुरा त यो इन्डो पेसिफिक रणनीति अन्तर्गत जुन आइरहेको छ यसैबाट पनि हामी बुझ्न सक्छौँ र अमेरिकाको यो दुश्चक्रमा परेर केही सत्ताधारी सत्ता लिप्साहरू सत्ताको मोहमा परेका राजनीतिक दलहरू लाग्न सक्छन्, तर जनताहरू चनाख भएर उभियौँ भने यो पास हुनेवाला छैन। र यो पास हुन नदिनको लागि हामीलाई जिस्क्याएर 2 जना 3 जना भएर आन्दोलन गरे, 20 जना भएर आन्दोलन गरे भनेर तपाईँ कोठामा हामीलाई जिस्क्याएर बस्नुपर्ने केही अवस्था छैन। यो जागरणको लागि तपाईँ पनि बोल्नुहोस्, तपाईँ पनि मैदानमा आउनुहोस्, हामी जुटौँ र माहौल क्रिएट गरौँ। कुनै पनि राष्ट्रघाती सन्धि सम्झौताको विरुद्धमा बोल्न सक्ने एउटा आवाज पनि हामीले बनाउनु छ, एउटा युवा आवाज पनि हामीले निर्माण गर्नु छ। हवस् त, नमस्कार। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अंगीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल
लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्, किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल, पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार, सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुहोस् जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ, नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।